मेरो नाम चाहिँ रामबहादुर परियार हो र म बस्ने कास्की जिल्ला याम्जम हो र पहिला मेरो अभियान कस्तो थियो भन्दा पहिला म जुत्ता सिलाउने काम गर्दै गर्दै मैले चाहिँ अब सपना देखेँ सपना देखेपछि मैले एक रातको सपनालाई मैले विश्वास गरिन मेरो शरीरभरि सिक्काहरू टाँसेको देखेँ मैले अनि म चाहिँ त्यतिखेर म चाहिँ वनको छेउमा थिएँ मेरो घर जग्गा केही पनि थिएन र वनको छेउमा एउटा ओडार थियो हाम्रो गुम्बाको लामाहरू तपस्या बस्ने त्यो ओडारमा म गएर खाना पकाउने खाने सुत्ने म त्यहीँ गर्थेँ र दिनभरि म काममा जाने बेलुका त्यहाँ आएर बस्ने गर्थेँ ओडारमा अनि मैले तिन रात मैले चाहिँ यो त्रिशुला मैले चाहिँ मैले चाहिँ पहिल्यै पनि म भगवान् मानिराख्ने मान्छे हो पहिला म घरमा पनि पूजापाठ गरिरहन्थेँ मेरो आमाले मलाई सिकाउनुहुन्थ्यो र मैले चाहिँ यो त्रिशुल बनाएबाट मैले यो त्रिशुलबाट मैले पूजा गरिरहन्छु जहाँ गए पनि मैले बिहान बेलुका पूजा गर्छु र यसलाई मैले साथमै लिएर हिँड्छु र अनि त्यहाँ चाहिँ के भयो भन्दा पहिला चाहिँ कार्कीहरूको चाहिँ एउटा कुलेन मन्दिर थियो त्यो बेलामा हजुरहरूले पनि न्युजमा देख्नुभयो होला पोखरामा एकचोटि पुरै जङ्गलहरू पुरै पहिरो आएर बाढी आएर सबै बगाएर लगेको त्यो पनि थाहा थियो होला हजुरहरूलाई न्युजमा पनि देखेको थियो त्यतिखेर म त्यही ओडारमा थिएँ अनि कार्कीको मन्दिर त्यत्रो कुलेनको मन्दिर पुरै राति पुरिदियो पहिरो आएर तर म बसेको भन्दा आडमा अर्को दुईवटा पहिरो थियो गुफा थियो त्यो गुफाहरू पनि पुरिदियो तर म बसेको गुफाहरू पुरेन र म त्यो रातमा म बचेँ अनि दुई बजे राति के अरे दिनको दुई बजीसम्म त्यहाँ फेवाताल जस्तो पानी टालिएर बसेको थियो तर मोटर पुल थिएन झलिङ्गो पुल थियो यो लगभग चाहिँ अहिले भयो होला लगभग चाहिँ चार छ वर्ष नाग्यो होला त्यो मेरो विचारमा अनुसन्धानमा छ वर्ष नाग्यो होला त्यो ठुलो पहिरो आएको थियो त्यतिखेर म त्यहीँ ओडारमै छु तर खाना पकाएर दाउरा अब यताउता खोज्ने टाइम पनि पाएको थिइनँ मैले सानैबाट होइन मेरो आमा बित्नुभयो अनि मेरो आमा बितेपछि अब हाम्रो दाजुभाइको ट्रम पनि थिएन त्यति घरमा अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अब एकजना चाहिँ हाम्रो टिपिटिन शरणार्थी दाई ऋषि धर्के भन्ने उहाँ हुनुहुन्थ्यो उहाँ क्यानाडामा हुनुहुन्थ्यो अनि उहाँ क्यानाडाबाट नेपालमा छुट्टीमा आउनुभएको थियो अनि उहाँले सोध्नुभयो कि किनभने बच्चैबाट उहाँले मलाई माया गरिराख्ने म सानैबाट म गुम्बामा चाहिँ खाने बस्ने गुम्बामै गर्थेँ मैले त्यहाँबाट म गुम्बामै बसेर म गुम्बाबाटै हुर्किएँ भने पनि हुन्छ मैले त्यो गुम्बामा चाहिँ म बसेको लगभग चाहिँ म चाहिँ पाँच वर्षबाट म गुम्बामा बसेको हो र गुम्बामै खाने गुम्बामै सुत्ने स्कुल पढ्न पनि नजाने म त्यसरी हिँडेको थिएँ र अनि पछि मेरो चाहिँ किन भन्दा अब जवान भएपछि अलिक ठुलो भएपछि बुझ्ने भएपछि अनि त्यसपछि मैले चाहिँ गाडी लाइनमा पनि काम गरेँ मैले मिस्त्रीहरू काम पनि गरेँ र मैले लुगा सिलाउने काम पनि गरेँ अनि जुत्ता सिलाउने काम पनि गरेँ अनि मैले चाहिँ सबै काम मैले समेटेको हो नसमेटेको होइन सबै काम सिकेको हो अनि अन्तिममा मैले चाहिँ किनभने गाउँ धम्पुस देउराली भन्ने ठाउँ थियो पर्यटक एरिया हो त्यो ठाउँमा मैले जुत्ता सिलाउन बस्थेँ एउटा किराना पसल किस्ने भन्ने साउको नाम हो त उनको किराना पसलमा मैले जुत्ता सिलाउने काम गर्थेँ स्कुलको विद्यार्थीहरूको र अनि मैले अब बिहान काम गर्ने बेलुका गुफामा आउने गर्थेँ अनि त्यो दिनमा पहिरो ठुलो आयो त्यो दिनमा सपना एकदम नराम्रो लास्टै सपना देखेँ मैले अनि देखेपछि मैले अब तिन दिनसम्म लगातार सपना देखेपछि अब बिहान हेर्दाखेरि शरीरमा पैसा छैन मेरो कपडामा पैसा छैन तर बेलुका सुत्दाखेरि रातिमा चाहिँ कपडैभरि पैसा टाँसेको झिलिमिली देख्छु मैले अनि मैले यसो सोचेँ कि अब न्युज त मैले प्रत्येक न्युजहरू मैले अब पर्यटक एरियामा जहाँ पनि मैले हेरेको हुन्थेँ सपनामा मैले यस्तै युनिफर्ममै मैले शरीरभरि पैसा टाँसेर लाएर हिँडेको देखेँ मैले अनि देखेपछि होइन यो अचम्मै के देखियो अब पहिला पहिला त हाम्रो बुढापाकाहरूले भन्थे अब होइन सिक्का भनेको त अब मान्छे मरेपछि मात्रै त्यो लास बोकेर लाँदाखेरि छर्ने गर्थ्यो होइन त्यो बेला सिक्का भेटिन्थ्यो बाटोमा सिक्का छरेको देखिन्थ्यो तर आज म जिन्दै मेरो शरीरमा यस्तो सिक्का टाँसेको कसरी देखियो होइन अब विश्वमा अहिलेसम्म यसरी पैसा टाँसेर हिँडेको त कोही पनि छैन अब नेपालबाट तैँले चाहिँ यो सिक्का टाँसेर त हिँडिस् भने नेपाललाई पनि चिन्छ विश्वले चिन्न पनि सक्छ र विश्वले चाहिँ होइन तँलाई केही गरेर होइन सम्मान पनि गर्न सक्छ अब तैँले चाहिँ यो जुत्ता सिलाउने काम छोडेर तैँले बरु यो सिक्का टाँसेर हिँड भनेर मलाई सपनामा चेतावना दिएको हो कि छैटाको फल पहिला पहिला बुढाहरूले भन्थे छैटाको फलले काम गर्छ तर देखेर रहरले अगाडि बढेर त्यो आफूलाई फाइदा हुँदैन त्यो काम आफूलाई सचेत हुँदैन भन्ने कुरो पहिला पहिला बुढाहरूले पनि भन्थे अनि मैले पनि यो छैटाको फल आज मलाई निक्ल्या हो कि अब यसले केही गर्ने हो कि भोलि मलाई चाहिँ अब बिगार्न नि सक्छ सफा नै सक्छ तर यसचोटि म यसलाई चोइस गर्छु भने मैले जुत्ता सिलाउँदाखेरि मैले असी देशको सिक्काहरू त मैले अब पर्यटकहरूले दिएको सिक्काहरू मैले जम्मा गरेर मैले पूजा गरिरहन्थेँ मैले जुत्ता सिलाउने पेसा गर्दै मैले चाहिँ लेक साइडमा बस्थेँ कहिले गाउँतिर बस्थेँ त्यतिखेर मैले पर्यटकहरू भेटेँ भने उनीहरूसँग मैले कोइनहरू माग्थेँ कुन देशको हो एउटा सम्झना दिएँ भन्दै मैले उनीहरूसँग बटुलेर मैले असी देशको मैले पुऱ्याएको थिएँ अनि त्यो असी देशको सिक्काहरू मैले सुरुमा मैले टोपीमा टाँसेँ नेपालको सिक्काहरू मात्रै जुत्ता सिलाउने बेलीमा
अनि त्यहाँबाट मैले अब किनभने आएपछि जुत्ता सिलाउँदा पर्यटकले मलाई चाहिँ फोटो खिच्दैनथ्यो. हाम्रो नेपाली दाजुभाइले पनि फोटो खिच्दैनथेन. अनि मैले टोपीमा सुरुमा मैले चाहिँ कालो टोपीमा मैले सिक्का टाख्दाखेरि त अनि हाम्रो नेपाली दाजुभाइ पनि ओइ तैँले त राम्रो टोपी बनाइस् होइन, तँलाई त गोली हाने पनि नछेड्ने टोपी बनाइस् भन्ने कुरा यस्तो कुराहरू पनि भयो. अनि साथीहरूले पनि फोटो खिच्न थाल्यो. अनि पर्यटकले पनि जुत्ता सिलाउँदाखेरि फोटो खिच्न थाल्यो. अनि मैले यसो सोचेँ कि अब होइन ठिक छ, सपनाले त केही अब सचेत गर्छ कि अब भनेर अनि मैले आफ्नो शरीरको सर्टमा पनि मैले टाँस्न थालेँ. अनि 80 देशको सिक्काहरू मैले पातालो गरेर टाँसेँ अगाडि पुरै देख्ने गरेर. अनि मैले एकचोटि मैले चाहिँ पोखराको भेलीमा मैले चाहिँ पर्यटक एरियामा पैदलले घुम्न थालेँ. अनि घुम्न थाल्दाखेरि अब कतिपयले चाहिँ फोटो खिच्न थाल्यो, कतिपयले सोध्न थाल्यो. अनि पत्रकारहरू भेट्यो, पत्रकारहरूले पनि अब मेरो बारेमा दुई चारवटा कुराहरू उहाँहरूले लिनुभयो. अनि लिएर अनि उहाँहरूले कान्तिपुर पत्रिका छापिदिनु भयो. अनि छापेपछि चारैतिर पत्रिका फैलियो. अनि पछि मैले चाहिँ के सोचेँ भन्दा एउटा एकजना फेरि हाम्रो मालपोतमा काम गर्ने एउटा हाम्रो छिमेकमा एउटा बला भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ थापा हुन्, उहाँ चाहिँ मालपोतमा काम गर्नुहुन्थ्यो. अनि उहाँ एकदम सानैबाट उहाँले मलाई माया गरिराख्ने मान्छे, अहिले उहाँ चाहिँ अस्ट्रेलियामा के अरे अमेरिकामा हुनुहुन्छ, बाहिर जानुभएको छ. अस्ति भर्खरै छुट्टिया आएर पनि उहाँले भेटेर जानुभयो. उहाँले के भन्नुभयो भने अब उहाँले मलाई भान्जा भान्जा भन्नुहुन्थ्यो, सानै उमेर सानो भए पनि भान्जा भन्ने उहाँले भन्नुहुन्थ्यो. अनि मैले के भने अब पत्रिका त निक्लियो, अब मैले कसरी पुस चाल्ने यसलाई भन्ने कुरो मैले उहाँसँग राखेँ. अब तिम्रो चाहिँ यत्रो पत्रिका छापियो, अब प्रशासनसँग जानु, जुत्ता सिलाएर नबस्नु, अब प्रशासनसँग गएर एउटा लेटर प्याड बनाउनु, उहाँले पत्र दिनुहुन्छ. अनि त्यो पत्र दिएपछि त्यही पत्रले अनि विश्वशान्ति अभियान भनेर बोकेर नेपाल पुरै घुम्नु भनेर उहाँले मलाई त्यो भन्नुभयो. अहिले म 10 वर्ष पुग्यो, अहिले नेपालमा 3 राउन्ड भइसकेँ, 206 देशको पैसा मैले बटुलिसकेँ र नेपालबाटै. र कतिपय पर्यटकहरू आउँछन् मलाई फोटो खिच्छन्, अब भनौँ यहीँ सोलुमा पनि खिच्छन्, अब लुम्बिनीमा पनि खिच्छन्, जहाँ भेटे पनि पर्यटकहरूले उनीहरूले कहिले नदेखेको युनिटलाई उनीहरूले एकदम राम्रो मान्छ.